यस वर्ष उत्तर कोरियाको गतिविधिले एसिया प्रशान्त क्षेत्रमा नयाँ चुनौतीहरू सिर्जना गरेको छ यसको प्रभाव नयाँ वर्षमा पनि देखिनेछ वर्ष दुई हजार बाइसमा उत्तर कोरियाले नब्बे भन्दा बढी ब्यालिस्टिक मिसाइलको परीक्षण गरेको छ जहाँ सन् दुई हजार बीसमा चारवटा मात्रै र दुई हजार एक्काइसमा आठवटा क्षेपयास्त्र प्रहार गरेको थियो दुई हजार बाइसमा एक दिन थियो जब उत्तर कोरियाले बाइस ब्यालिस्टिक मिसाइल प्रहार गर्यो उत्तरका हरेक परीक्षणमा विश्वको शक्ति सम्पन्न राष्ट्र अमेरिकाले कड़ा टिप्पणी गर्नु बाहेक अन्य कुनै कदम चाल्न सकेन प्रतिबन्धका बीच उत्तर आणविक रूपमा समेत अझ शक्तिशाली बन्दा अमेरिका हेरिरहन बाध्य बनेको छ विश्लेषकहरूका अनुसार उत्तर कोरियाको मिसाइल परीक्षण कुनै नौलो कुरा होइन तर जुन गतिका साथ यो वर्ष र ठूलो संख्यामा उसले परीक्षण गर्यो त्यसले यस क्षेत्रमा तनाव बढाउने प्रयासको रूपमा हेरिएको छ अमेरिकी थिङ्क ट्याङ्क कार्नेगी इन्डाउमेन्टका आणविक नीति विशेषज्ञ अंकित पाण्डाले भनेका छन् यो वर्ष उत्तर कोरियाको गतिविधिलाई परीक्षण भन्नु उचित हुँदैन यो वर्ष हामीले देखेका कुराले उत्तर कोरियाका सर्वोच्च नेता किमजोङ उन युद्धको अवस्थामा नै आणविक हतियार प्रयोग गर्न कटिबद्ध रहेको स्पष्ट संकेत हो उत्तर कोरियाका यी गतिविधिले पूर्वी एसियामा नयाँ हतियार दौड सुरु हुने खतरा पैदा गरेको बुझिएको छ जापान र दक्षिण कोरियाले पनि युद्धको तयारी थालेका छन् अमेरिकाले यी दुवै देशलाई सुरक्षाका लागि अगाडि आउने बाचा गरेको छ यी देशहरू उत्तर कोरिया ठूलो खतरा बनेको धारणा राख्छन् सन् सन दुई हजार बाइसमा उसले आफूले ठूलो क्षमता हासिल गरेको देखाएको छ अमेरिकी थिङ्क ट्याङ्क सेन्टर फर स्ट्राटेजिक एन्ड इन्टरनेसनल स्टडिजका अनुसार उत्तर कोरियाले सन् उन्नाइस सय चौरासीदेखि अहिलेसम्म दुई सय भन्दा बढी मिसाइल र आणविक परीक्षण गरिसकेको छ सन् दुई हजार एघारमा किमजोङ उन सत्तामा आएदेखि ती मध्ये तीन चौथाइ भन्दा बढी परीक्षणहरू गरिसकिएको छ उनले उत्तर कोरियालाई ठूलो आणविक शक्ति बनाउन चाहेको कुरा बताउन विश्लेषक हिचकिजाउँदैनन् यस वर्षको अप्रेलमा उनले उत्तर कोरियाले आणविक हतियारको ठूलो भण्डार तयार गर्ने काममा लागेको स्पष्ट रूपमा भनेका थिए अमेरिकी टिभी च्यानल सीएनएनको रिपोर्टका अनुसार यस वर्ष कुल छत्तिस दिनमा उत्तर कोरियाले एक वा अर्को परीक्षण गरेको छ थिङ्कट्याङ्क हेरिटेज फाउन्डेसनको एसिया स्टडिज सेन्टरका वरिष्ठ रिसर्च फेलो ब्रुस क्लिङनरले भनेका छन् उत्तर कोरियाले यो वर्ष मिसाइल परीक्षणको सन्दर्भमा दैनिक मासिक र वार्षिक रेकर्ड कायम गरेको छ यस वर्ष उत्तर कोरियाले प्रहार गरेका क्षेप्यास्त्रहरूमध्ये ब्यालेस्टिक मिसाइल बाहेक क्रूज मिसाइलहरू पनि छन् क्रुज मिसाइलहरूले पृथ्वीको वायुमण्डलमा रहेर मार हान्दछन् जबकि ब्यालेस्टिक मिसाइलहरू अन्तरिक्षमा जान्छन् र त्यहाँबाट फर्केर लक्ष्यमा प्रहार गर्छन् केही रिपोर्टका अनुसार उत्तर कोरियाले यो वर्ष हाइपरसोनिक सतहबाट हावामा मार हान् सक्ने मिसाइलको पनि परीक्षण गरेको छ